समाजवादी पार्टीहरूको तर्फबाट के भनियो भनेदेखि प्रदेशको राजधानी तोक्ने सम्बन्धमा प्रचण्डजीको पालामा एउटा कमिटी बनाए रहेछ। त्यो कमिटीको प्रतिवेदन कस्तो छ के छ त्यो हेरेर सरकारले नै तोकोस्। प्रदेश प्रमुख तोक्ने बारेमा पनि कस्तो किसिमका मान्छेहरू तोक्नुपर्छ सरकारले नै तोकोस्। यो दुईवटा कुरा सरकारकै जिम्मामा उहाँहरूले छोड्नु भयो। अब अरू कुराहरू चाहिँ नि चुनावको चाहिँ नि अब तिथि राष्ट्रिय सभाको चुनावको तिथि तोक्ने सम्बन्धमा अब निर्वाचन आयोगसँग सल्लाह गरेर चाँडोभन्दा चाँडो तोक्ने भन्ने कुराहरू उहाँहरूले राख्नुभएको छ।